अलराइट साथीहरू, आज म तपाईँहरूको लागि भनेर दुनियाँको कुना कुनाबाट यस्ता सेटिङ्सहरू खोजेर ल्याएको छु जसलाई युज गरेर तपाईँहरूले आफ्नो मोबाइल फोनको ब्याट्री ड्रेन प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। र अब तपाईँले भन्नुहुन्छ कुन हो त यी टिप्सहरू, मोबाइल बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेलो साथीहरू, म आयुष आर्यल टेक्निकल रिभिजनमा हजुरहरूलाई स्वागत छ। सुरु गर्न हाम्रो भिडियोलाई। तर त्योभन्दा पहिला यदि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यसलाई लाइक गर्नुहोस् र यस्तै भिडियोको जानकारी सबभन्दा पहिले पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टी थिच्न नभुल्नुहोला, किनकि मैले तपाईँहरूको लागि भनेर यस्तै युजफुल भिडियोहरू ल्याइरहेको छु। र सुरु गर्न हाम्रो भिडियोलाई। वेल साथीहरू, स्मार्टफोनमा धेरै ब्याट्री कन्ज्युम गर्ने एउटा रिजन हो, पहिलो रिजन जुन छ त्यो हो वालपेपर। तपाईँले यो सुन्दा विश्वास लागेको छैन होला कि तपाईँले भन्नुहुन्छ अब एउटा वालपेपरले पनि त्यस्तो ब्याट्री कन्ज्युम गर्छ। वालपेपरले तपाईँहरूको मोबाइल फोनको लगभग 7 to 15% ब्याट्री पर्सेन्टेजलाई कम गर्छ। र यही तपाईँले ब्याट्री युजमा गरेर तपाईँले कहिले पनि हेर्नुभएको छ र तपाईँले टेकमा अलिकति पनि इन्ट्रेस्ट छ भने तपाईँले कहिले हेर्नुभएको होला सेटिङ्समा गएर ब्याट्री युजेजको लाइनमा कि तपाईँको मोबाइल फोनको वालपेपरले मतलब तपाईँको मोबाइल फोनको 7 to 15% ब्याट्री कन्ज्युम गर्छ। र अब तपाईँले भन्नुहुन्छ अब हामीले यो वालपेपरलाई के गरिदिन्छ। वेल अब रिमुभ गर्नु त मिल्दैन। वेल तपाईँहरूको एउटा यस्तो सल्युसन छ जसले युज गरेर तपाईँले आफ्नो वालपेपरको ब्याट्री कन्जम्सनलाई डाउन गर्न सक्नुहुन्छ। वेल साथीहरू, तपाईँले हेर्नुहोस् आफ्नो मोबाइलमा कि तपाईँहरूले आफ्नो मोबाइल फोनमा धेरै कलरफुल प्याटर्नहरूका वालपेपर राख्नुभएको छ। तर मैले तपाईँलाई भन्छु कि तपाईँहरूले ब्ल्याक कलरको मतलब धेरै डार्क पिक्चरलाई वालपेपरको रूपमा युज गर्नुभयो भने तपाईँको ब्याट्री कन्जम्सन घट्न सक्छ। यस, सो तपाईँहरूले हेर्नुभयो भने यही तपाईँहरूले हाई ब्याट्री कन्जम्सन हुन्छ र तपाईँको मोबाइल फोनमा व्हाइट या अरू डिफ्रेन्ट कलरको वालपेपर छ भने तपाईँको मोबाइल फोनको ब्याट्री जुन छ त्यो एकदमै कन्ज्युम हुन्छ एज कम्पेयर टु ब्ल्याक अर एनी डार्क चित्रहरूमा। वेल त्यसैले तपाईँहरूले आफ्नो मोबाइल फोनमा ब्ल्याक या डार्क कलरको चित्रहरूलाई वालपेपरको रूपमा युज गर्नुभयो भने तपाईँको मोबाइल फोनको ब्याट्री कन्जम्सन घट्न सक्छ। त्यहाँदेखि साथीहरू, तपाईँले यो कुरामा विश्वास लागेको छैन होला र तपाईँले यसलाई चेक पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। र मैले तपाईँले मोबाइल फोनमा गएर देखाउँछु, हेर्नु होला। वेल आफ्नो मोबाइल फोनको वालपेपरलाई चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले यो स्क्रिनमा 2 to 3 सेकेन्डसम्म लगातार यसरी छोइराख्नुपर्ने हुन्छ। त्यसपछि वालपेपरमा क्लिक गर्नु होला। वालपेपरमा क्लिक गरिसकेपछि फ्रम ग्यालेरीमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँले एउटा ब्ल्याक फोटो चुज गर्नुहोस्। यति गरिसकेपछि तपाईँ सिम्पली सेभमा क्लिक गर्नुहोस्। वेल तपाईँले यदि गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो वालपेपर ब्ल्याक कलरमा कन्भर्ट भएको देखिन्छ। नम्बर 2, स्टे अवेक। तपाईँले यदि आफ्नो मोबाइल फोनमा सेटिङ्सहरू एकदमै युजफुल र एकदमै युज गर्नुहुन्छ भने तपाईँले देख्नुभएको एउटा स्टे अवेक भन्ने अप्सन जुन मोस्टली सबै स्मार्टफोनमा हुन्छ। र यदि तपाईँले अझै पनि यो फिचरलाई युज गर्नुहुन्छ भने तपाईँहरू के भन्नु, तपाईँहरूको मोबाइल फोनको ब्याट्री कन्जम्सन एकदमै बढ्छ। किनभने यदि तपाईँले यसलाई टिक गर्नुहुन्छ भने तपाईँले जब आफ्नो मोबाइल फोनलाई चार्जमा राख्नुहुन्छ त तपाईँको मोबाइल फोनको स्क्रिन कहिले अफ हुँदैन। सो अब तपाईँले भन्नुहुन्छ हामीले यसलाई अफ कसरी गर्ने। वेल स्टे अवेक भन्ने अप्सनलाई टर्न अफ गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा। वेल सेटिङ्समा गइसकेपछि सिम्पली स्क्रोल डाउन गरेर सेकेन्ड लास्ट अप्सनको डेभलपर अप्सनमा क्लिक गर्नु होला। वेल यति गरिसकेपछि तपाईँहरूले यहाँ एउटा स्टे अवेक भन्ने अप्सन पाउनुहुन्छ जुनमा लेखेको छ स्क्रिन विल नेभर स्लिप वाइल चार्जिङ। मतलब तपाईँको मोबाइल फोन चार्जिङमा हुँदा तपाईँहरूको मोबाइल फोनको स्क्रिन कहिल्यै स्लिप हुँदैन र तपाईँहरूले यसलाई अफ गर्नु होला। वेल साथीहरू, भिडियो कस्तो लागिरहेको छ, राम्रो छ, इन्ट्रेस्टिङ छ, युजफुल छ, नलेजेबल छ होइन, के गर्नुपर्छ भिडियोलाई लाइक गर्नुहोस्। नम्बर 3, डे ड्रिम। वेल तपाईँहरूले आफ्नो मोबाइल फोनमा डे ड्रिम भन्ने फिचरलाई अझै पनि देख्नुभएको छैन भने कृपया तपाईँ आफ्नो सेटिङ्समा गएर डिस्प्लेमा गएर डे ड्रिम भन्ने अप्सन पाउन सक्नुहुन्छ। र यदि तपाईँहरूले यो जुन फिचर छ यसलाई इनेबल गर्नुभयो भने तपाईँहरूले जब आफ्नो मोबाइल फोनलाई स्विच अफ नगरिकन चार्जमा राख्नुहुन्छ त तपाईँको मोबाइल फोनको स्क्रिनमा एकदमै ब्युटिफुल कलरका प्याटर्न्सहरू आउँछन्। र यदि तपाईँहरूले यी ब्युटिफुल प्याटर्न्सलाई हेर्न चाहनुहुन्छ भने तपाईँको मोबाइल फोनको ब्याट्री डाउन हुन्छ। त्यसैले तपाईँहरूले यसले अफ गर्न सक्नुहुन्छ। र अफ गर्नको लागि चाहिँ वेल ट्रेडिङ भन्ने अप्सनलाई अफ गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा। वेल सेटिङ्समा गइसकेपछि स्क्रोल गरेर यहाँ डिस्प्ले भन्ने अप्सनमा क्लिक गर्नुहोस्। वेल यहाँ डे ड्रिम भन्ने अप्सन छ नि, यसलाई अन भएको छ भने यसलाई अफ गर्नु होला।
नम्बर 4 अटो ब्राइटनेस। तपाईँहरूले हेर्नुभएको होला आजका मोडर्न स्मार्टफोनहरूमा एउटा फिचर हुन्छ जुन हो अटो ब्राइटनेस। मतलब तपाईँको ब्राइटनेस आफै एडजस्ट हुन्छ एज कम्पेयर टु तपाईँको लाइटिङ अनुसार, बाहिरको लाइटिङ अनुसार। एन्ड यसले तपाईँहरूको आँखालाई कमी हुन दिन्न त्यो लाइटिङको। र तपाईँले यो जुन फिचर छ यसलाई युज गर्नुहुन्छ भने तपाईँको मोबाइल फोनको ब्याट्री कन्जम्सन एकदमै बढ्छ। सो यसले तपाईँले डिसेबल गर्न सक्नुहुन्छ। र यतापट्टि ब्राइटनेस एकदमै हाई गराएर गेमहरू या त्यो भिडियोजहरू हेर्नुहुन्छ भने तपाईँहरूको आँखाको लागि यो चिज एकदमै डेन्जर हुनसक्छ। त्यसैले तपाईँहरूले आफ्नो मोबाइल फोनमा ब्राइटनेसलाई कम गराएर चलाउनु होला। नम्बर 5 स्क्रिन टाइम आउट। स्क्रिन टाइम आउट मतलब स्क्रिनको टाइम आउट। वेल तपाईँहरूले यदि सेटिङ्स चलाउनुहुन्छ भने तपाईँहरूले थाहा होला स्क्रिन टाइम आउट भन्ने के हो। स्क्रिन टाइम आउट भन्ने एउटा यस्तो फिचर हो जहाँबाट तपाईँले जस्ट फर इक्जाम्पल तपाईँहरूको मोबाइल फोन एक्टिभ छैन भने तपाईँहरूले यसरी टच गर्नुभएको छैन मोबाइललाई भने तपाईँको मोबाइल फोन कति सेकेन्डमा अफ हुन्छ त। यही भनेको स्क्रिन टाइम आउट भनेको। र यदि तपाईँले स्क्रिन टाइम आउटलाई एकदमै कम राख्नुहुन्छ भने तपाईँको ब्याट्री जुन छ एकदमै सेभ हुन्छ। र यदि तपाईँहरूले स्क्रिन टाइम आउटलाई एकदमै धेरै टाइममा लाइक 30 मिनट, 10 मिनट, 5 मिनट राख्नुहुन्छ भने तपाईँहरूको मोबाइल फोनको ब्याट्री कन्जम्सन छ एकदमै बढ्छ। सो यसलाई तपाईँहरूले डेफर्टमै राख्नु होला जुन हो 15 सेकेन्ड। तपाईँको मोबाइल फोनमा हुन्छ होला यो अवश्य पनि। वेल तपाईँहरूले यसलाई कमभन्दा कम उमा राख्नुभयो भने तपाईँको मोबाइल फोनको स्क्रिन छिटो अफ हुन्छ। र तपाईँलाई थाहा नै होला स्क्रिन अन हुँदाखेरि तपाईँको मोबाइल फोनको ब्याट्री कति कन्ज्युम हुन्छ। त्यसैले यसलाई एकदमै कम टाइममा राख्नु होला। वेल आफ्नो मोबाइल फोनमा स्क्रिन टाइम आउट सेट गर्नको लागि सिम्पली जानुहोस् आफ्नो मोबाइल फोनको सेटिङ्समा गइसकेपछि तपाईँको स्क्रोल गरेर सिम्पली एउटा डिस्प्ले भन्ने अप्सनमा क्लिक गर्नु होला। डिस्प्लेमा क्लिक गरिसकेपछि तपाईँको एउटा एक्सटेन्सन खुल्छ र तपाईँले एउटा स्क्रिन टाइम मोड भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नु होला। र तपाईँले सर्ट टु सर्ट टाइम यानि 15 सेकेन्ड या अर्को तपाईँहरूको मोबाइल फोनमा जति सर्ट टाइम छ त्यसलाई सिलेक्ट गर्नु होला। लास्ट बट नट द लिस्ट जुन हो टच साउन्ड या कुनै पनि साउन्ड जुन तपाईँहरूले अननेसेसरी आफ्नो मोबाइल फोनमा एक्टिभेट गरेर राख्नुहुन्छ। र यदि तपाईँले यी साउन्डहरूलाई यदि एक्टिभेट गरेर राख्नुहुन्छ भने तपाईँहरूले यसलाई भर्खरै अफ गर्नुहोस्, किनभने यो पनि एउटा रिजन हुनसक्छ तपाईँको मोबाइल फोनको ब्याट्री ड्रेन हुनको लागि। सो यदि तपाईँहरूले अझै पनि यो यिनी अप्सनहरूलाई युज गर्नुहुन्छ भने के गर्नुहुन्छ यार, यसलाई अफ गर्नुहोस् आफ्नो मोबाइल फोनको ब्याट्री ड्रेन हुनबाट बचाउनको लागि। र अब तपाईँले भन्नुहुन्छ कि हामीले यिनी फिचरहरूलाई अफ कसरी गर्ने। वेल यी फिचरलाई अफ गर्नको लागि वेल आफ्नो मोबाइल फोनको धेरै जसो अननेसेसरी साउन्डलाई अफ गर्नको लागि सिम्पली जानुहोस् आफ्नो सेटिङ्समा गइसकेपछि सिम्पली यहाँ तल आएर डिभाइस भन्नेमा एउटा साउन्ड्स एन्ड नोटिफिकेसनमा क्लिक गर्नु होला। हो यति गरिसकेपछि सिम्पली तपाईँहरूले अदर साउन्ड्समा क्लिक गर्नुहोस् र यहाँ टच साउन्ड्स भन्ने छ यसलाई अफ गर्नुहोस्। स्क्रिन लक साउन्डलाई नि अफ गरिदिनुहोस् र डायलिङ किप्याड टोनलाई नि अफ गर्नुहोस्, किनभने यो तपाईँको मोबाइल फोनको लागि त्यति नेसेसरी हुँदैन। वेल तपाईँले देखिसक्नुभएको सजेसन तपाईँले आफ्नो मोबाइल फोनको ब्याट्रीको लाइफलाई सिम्पली बढाउन सक्नुहुन्छ, त्यही पनि ओन्ली 5 मिनटको भिडियो हेरेर। र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यस्तो भिडियो पहिले पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकल फुलले सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नु होला। त्यति मात्र गरौँ न, घन्टीमा छ र अलमा पनि छुनु होला। र यदि तपाईँले अझै पनि यो भिडियोलाई सेयर गर्नुभएको छ भने कृपया आफ्नो फ्रेन्ड एन्ड रिलेटिभलाई सेयर गर्नुहोस्, किनभने यो भिडियो एकदमै युजफुल हुन सक्छ हजुरहरूको फ्रेन्ड फ्यामिली रिलेटिभलाई। र मिल्नेछ होला नयाँ भिडियोमा विथ न्यू टपिक। र त्यतिसम्मको लागि बाई बाई।